हिन्दू धर्मावलम्बीको महान चाड विजयादशमी देशभर हर्षोल्लासपूर्वक मनाइँदै मान्यजनबाट टीका र जमारा लगाउने क्रम जारी राष्ट्रपति एवं प्रधानमन्त्रीद्वारा शुभ साहितमै टीका ग्रहण चितवनमा भएको सवारी दुर्घटनामा तीनजनाको मृत्यु बिस भन्दा बढी घाइते आपराधिक घटना बढेसँगै नेपालमा पनि पोलिग्राफ टेस्टको प्रयोग बढ्दो पोलिग्राफ टेस्ट प्रहरी अधिकारी... प्रहरी अधिकारीकै लागि सकसपूर्ण अफगानिस्तानको प्रमुख प्रहरी आफ्नो आफ्नै अङ्गरक्षकद्वारा गोली हानी हत्या र पाकिस्तान विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा अस्ट्रेलियाको खराब प्रदर्शन नमस्कार कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट दशमी अर्थात् हिन्दू धर्मावलम्बीको महान चाड विजयादशमी देशभर हर्षोल्लासपूर्वक मनाइँदैछ दसैँ घरमा प्रतिपादनको प्रतिपदाको दिनदेखि गरिएको पूजा आराधना विधिपूर्वक आज विसर्जन गरेपछि नवदुर्गा भवानीको पूर्ण घडाको जलबाट अभिषेक गरी घर घरमा ठुला बढाएर मान्यजनबाट टिका र जमरा लगाउने गरिन्छ दसैँको टिका ग्रहणका लागि सायद हेर्न नपर्ने भए पनि पञ्चाङ्ग निर्णायक समितिले बिहान नौ बजेर एकाउन्न मिनट जाँदाको समयलाई उत्तम सायन सायद मानेको छ सा। असत्यमाथि सत्यको विजयका रूपमा मनाइने यो पर्व मर्यादा पुरुषोत्तम श्रीरामले आसुरी शक्तिको प्रतीक रावणमाथि विजय प्राप्त गरेको तथा शक्ति स्वरूपा देवी भगवतीले महिसासुर दैत्यको वध गरी विजय प्राप्त गरेको अवसरमा दसैँ मनाउने गरिएको धार्मिक मान्यता छ राम्रा राम्रा पोसाकमा सजिएका निधारभरि दही अक्षताका राता टिका लगाएर रा। शिरमा जमरा सिउरेका मान्यजनबाट टिका थाप्न जानेहरूको आज विशेष पहल छ यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले आज बिहान नौ बजेर एकाउन्न मिनटको शुभ साइडमा बडा दशैँको टिका जमरा ग्रहण गर्नुभएको छ राष्ट्रपति भवन शीतल निवासमा हनुमान ढोकास्थित दसैँ घरका मूल पुजारी देवराज आर्यले उहाँलाई टिका लगाइदिनु भएको हो राष्ट्र प्रमुखलाई दसैँ घरका मूल पुजारीले दुर्गा भवानीको प्रसाद स्वरूप टिका र जमरा लगाइदिने परम्परा छ राष्ट्रपति भण्डारीले आमा मिथिला पाण्डेको हातबाट पनि टिका ग्रहण गर्नुभएको छ आजै राष्ट्रपति भण्डारीले सर्वसाधारणका लागि टिका लगाइदि हुनुहुन्छ यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले बुबा मोहन प्रसाद ओलीको हातबाट टीका लगाउनु भएको छ यस्तै उहाँले दिउँसो एक बजे राष्ट्रपतिको हातबाट पनि टीका लगाउनु भएको छ हिन्दूहरूको महान पर्व दशैंको रौनक सबैतिर छाएको छ कामको सिलसिलामा प्रदेशका प्रदे... परदेशी एकाहरू वर्षदिनको चाडपर्व मनाउन घरमा जम्मा भएका छन् आफन्त र परिवारमा खुसी सार्न र मान्य जन्वार र टिका जमरा ग्रहण गर्ने दसैँमा घर आउन नपाउनेहरूको पीडा पनि उस्तै छ दक्षिण कोरियामा रहेका केही युवाहरूले दसैँ पर्वमा आफन्तसँग रमाउन नपाएको गुनासो पोखेका छन् एक रिपोर्ट कर्मका लागि विदेशिएका थुप्रै युवाले यतिखेर जन्मथलो विशेष गरी दसैँ पर्वलाई मिस गरिरहेका छन् काभ्रेका रोजिन सुन्दासले परिवारसँग बसेर दसैँ मनाउन नपाएको झण्डै सात वर्ष पुग्न लाग्यो रोजगारीको सिलसिलामा दक्षिण कोरिया पुगेका उनलाई सबैभन्दा बढी सम्झाउने र झकझक्याउने भनेको जन्मभूमिको मनोरम प्राकृतिक दृश्य दसैँको मौसम र बाल्यकालको स्मृति हो मजा खालको घाम धानको बालाहरू झुलेका बेग्लै खालको बजारको चलफल उमङ्ग पिङ पनि आएर सबैजना सब साट्ने टाइम यो धेरै मिस हुन्छ दसैँमा परिवारसँग छुट्टिएर विदेशी भूमिमा पसिना बगाउनु पर्दाको पीडा सायदै शब्दमा बयान गर्न सकिन्छ श्रीमतीसँग सुनौलो भविष्यको बाछा गरेर विवाह लगत्तै कोरिया पुगेका इलामका रुद्र श्रेष्ठलाई पनि परिवार र श्रीमतीको सम्झनाले निकै सताएको छ अस्ताउन लागेको घाम जस्ता बुबा आमा र विवाह लगत्तै छाडेर आएकी श्रीमतीको मायाको कसीमा रुद्रले प्रदेशमा कमाएको धन दाँजिन सकेको छैन

दक्षिण कोरियामा कार्यरत अन्जु नेपाली सम्पर्क समितिकी अध्यक्ष समेत हुन् नेपालीलाई नेपालीसँग बाँध्ने जिम्मेवारी पनि अन्जुको काँधमा छ साथीहरू सबै जम्मा भएर संस्थागत यहाँ कार्यक्रमहरू हुन्छ दसैँ कार्यक्रम राख्नुहुन्छ सबैजनासँग मिलेर अनि दसैँ बनाउने टिका तालो पनि लगाइन्छ र अनि खानाहरू बनाएर मिठो मिठो खानाहरू बनाएर खाने रमाइलो नाचगान गर्ने त्यसरी गरिन्छ झन्डै साठी हजार नेपाली युवा रहेको दक्षिण कोरियाबाट राम्रै आमदानी भए पनि सामाजिक पाटो भने नराम्ररी खलबलिएको छ स्वदेशमै काम गरेर खाने र रोजगारीको सृजना भए विदेशी भूमिमा बगेको पसिना आफ्नै माटोमा बगाउने बताउँछन् गोर्खाका विवेक श्रेष्ठ श्रेष्ठले आफूहरू विदेशीको प्रमुख दोष मुलुकको राजनीति र राज्य सञ्चालन प्रणालीलाई दिए देशमा चाहिँ रोजगारीको सिर्जना उपलब्ध भइदिएको भए हामी बुढाबाबुआमालाई छोडेर पर्दैन थियो होला यो सरकारले पनि बुझिनु पर्छ कि अब युवाहरूलाई हुन त आफन्त विदेशमै भए पनि नेपालमा दसैँ रोकिन्न तर उनीहरू बिनाको दसैँ खल्लो खल्लो बन्नेमा भने कुनै दुविधा छैन मलामी र बोल्ने दौतरी समेत नहुने गरी रित्दै गरेको समाजको वातावरण बचाउने गरी, गरी। सरकारले तत्काल विकल्प नखोजे भविष्यमा बुबा आमाले मुछेका अक्षता थालीमा सुक्ने शङ्का पनि उत्तिकै छ तपाईँलाई दसैँको शुभकामना चितवनमा भएको सवारी दुर्घटनामा तीनजनाको मृत्यु भएको छ तेइसजना घाइते छन् काँकड पोखरातर्फ जाँदै गरेको ना पाँच ख त्रिचालिस त्रियासी नम्बरको बस चितवनको इच्छाकामना गाउँपालिका छ स्थित जलबिरेमा अनियन्त्रित भई गैराती दुर्घटना भएको प्रहरीले जनाएको छ मृत्यु हुनेमा झापा मेची नगरपालिका आठका पच्चिस वर्षीय हेमबहादुर राजवंशी र चालक पैँतिस वर्षीय उदयमान राजवंशी तथा स्याङ्जा पुतली बजार नगरपालिका नौका पचहत्तर वर्षीय तुलबहादुर थापा छन् घाइतेको भरतपुर पुरानो मेडिकल कलेज र नयाँ कलेजमा उपचार भइरहेको सहकर्मी रमेश कुमार पौडेलले जनाएका छन् प्रहरीको बयानमा झुटो बोलेको शङ्का लागेमा परीक्षण गर्ने प्रविधि पोलिग्राफ टेस्ट गरिनेमा स्वयं प्रहरी कर्मचारीको सङ्ख्या ठुलो छ पोलिग्राफ परीक्षणमा प्रहरी अधिकारीहरू नै बढी परेपछि यो प्रविधि उनीहरूकै लागि सकसपूर्ण बन्दै गएको छ सा। साँचो वा झुटो पत्ता लगाउने पोलिग्राफलाई अनुसन्धानको सबैभन्दा भरपर्दो वैज्ञानिक विधि मानिन्छ नेपाल प्रहरीले करिब पाँच वर्षदेखि पोलिग्राफ टेस्ट गर्दै आएको छ प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार दुई हजार सत्तरी माघ तेइस गतेबाट पोलिग्राफ परीक्षण सुरु भएको हो घटना अनुसन्धानमा कुनै पनि प्रहरी कर्मचारीलाई विभागीय कारवाही र स्वयं आफैले पोलिग्राफ गरी परीक्षण गरी गराइपाउँ भनी निवेदन दिएको आधारमा पोलिग्राफ परीक्षण लिन सकिने प्रावधान पोलिग्राफ निर्देशिकामा उल्लेख छ तर अभियुक्तहरूको मन्जुरी बिना पोलिग्राफ टेस्ट गर्न भने पाइँदैन यसरी पोलिग्राफ टेस्ट गर्न नमान्नेमा पूर्व सांसद ल्यारक्याल आमा पूर्व डिएसपी दयानिधि गेवाली लगायत उच्च तहका व्यक्तित्व छन् प्रहरी प्रधान कार्यालयका अनुसार अहिलेसम्म एक सय पैँतिसजना प्रहरी, प्रहरी कर्मचारीको पोलिग्राफ टेस्ट भइसकेको छ यो कुल पोलिग्राफ टेस्टको जम्मा छ प्रतिशत मात्र हो विभागीय कारवाही भ्रष्टाचार घुस लगायतका विषयमा उनीहरूको परीक्षण गरिएको हो यसरी पोलिग्राफ टेस्ट हुनेहरूमा सबैभन्दा बढी ट्राफिक प्रहरी छन् प्रहरी प्रवक्ता डिआइजी शैलेश थापा छेत्रीले प्रहरी भएकोमा नै कसैलाई छुट नहुने बताउनुहुन्छ विभागीय कारबाही अन्तर्गत झुटो वा साँचो छुट्याउन प्रहरीकै पनि पोलिग्राफ टेस्ट लिइने गरेको उहाँको भनाइ छ दुई हजार सत्तरी एकात्तरमा प्रहरीले दुई सय पच्चिसजनाको पोलिग्राफ परीक्षण गरेको थियो यस्तै दुई हजार एकात्तर बहत्तरमा चार सय छे छिहत्तरजना दुई हजार बहत्तर त्रिहत्तरमा तिन सय एकानब्बेजनामाथि यसको परीक्षण भएको प्रहरीको तथ्याङ्कले देखाएको छ दुई हजार त्रिहत्तर चौहत्तरमा पनि यो सङ्ख्या झन्नै बढेर पाँच सय त्रिचालिस पुग्यो गत आर्थिक वर्ष पनि यो सङ्ख्या पाँच सय छपन्न पुग्यो चालु वर्षको पछिल्लो तिन महिनामा जनाको पोलिग्राफ टेस्ट भइसकेको छ एक हजार नौ सय पचासजना पुरुषको पोलिग्राफ परीक्षण हुँदा तिन सय सोह्रजना महिला मात्र यो परीक्षणमा परेका छन् अब बाँकी प्रसंग पूर्वी नेपालको विभिन्न स्थानमा बसोबास गर्ने सीमान्तकृत सन्थाल समुदायलाई आफ्नो पहिचान जोगाउन दशैं राम्रो माध्यम बनेको छ दशैंको अवसरमा सो समुदाय घर घरमा गएर लोकनृत्य मात्र प्रदर्शन गरिरहेका छैनन् आफ्नो संस्कृति र बाजाको संरक्षणमा पनि उत्तिकै लागि परेका छन् यो धुन झापा मोरङ र सुनसरीमा मात्र बसोबास गर्ने आदिवासी समुदायको लोकनृत्य मोरङका पुरानो बासिन्दा मध्ये एक हो जातिको जति पुरानो इतिहास छ कला संस्कृतिले पनि त्यति नै समृद्ध छ केही समय अघिसम्म सन्थाल जातिकै संस्कृतिका कारण पनि ती जिल्लाहरूको पहिचान हुने गर्दथ्यो तर संरक्षण पाउन नसकेर पछिल्लो समय लोप हुने अवस्थामा रहेको गुनासो गर्नुहुन्छ झापा बारादशीका समाजसेवी पूर्वका तीनवटा झापा मरङ र सुनसरीमा एकाउन्न हजार सात सय भन्दा बढी जनसंख्यामा सो जातिको बसोबास रहेको छ राज्यले पनि सो समुदायलाई सीमान्तकृत वर्गमा राखेको छ पूर्व सभामुख मोहन टुडु पछिल्लो समय सन्थाल समुदाय पनि आर्थिक वैचारिक र राजनैतिक क्षेत्रमा अघि बढ्न थालेको राजनीतिक रूपमा वैचारिक रूपमा आर्थिक रूपमा थोरै अलिकति सुदृढ भएको जस्तो देख्छु होइन आजभन्दा पन्ध्र बिस वर्ष अगाडि चाहिँ सन्थालहरू अलिक विस्थापित क्रम विस्थापित हुने क्रम थियो होइन हरेक गाउँमा यति बेला सन्थाल समुदायको लोकनृत्यको धुन सुन्न सकिन्छ घर घर गएर उनीहरू आफ्नो लोकनृत्य प्रदर्शन पछिल्लो समय आदिवासी जनजाति महासंघ लगायतका जातीय संस्थाले संस्कृति जगर्नाकै के लागि केही रकम छुट्याउने त गरेको छ तर त्यो रकम चारो छले सर हुने गरेको छ लोपोन्मुख जातिको संरक्षणकै लागि पनि राज्यले स्थानीय तहले कदम चाल्नु पर्ने बताउनुहुन्छ समाजसेवी

अब अन्तर्राष्ट्रिय प्रसङ्ग अफगानिस्तानको कन्धार प्रहरी प्रमुखलाई अङ्गरक्षकले गोलीहानी हत्या गरेका छन् हत्याको जिम्मेवारी विद्रोही समूह तालिबानले लिएको छ तालिबानले यो हमलामा आफूहरूले अमेरिकी कमान्डर जनरल स्टक मिलरलाई पनि निशाना बनाएको तर उनी बाँच्न सफल भएको जनाएको बिबिसीले उल्लेख गरेको छ आक्रमणमा पनि स्थानीय खुपिया प्रमुख पनि मारिएका छन् कन्धारका गभर्नरसहित अन्य तीन अमेरिकी नागरिक घाइते छन् तालिबानले एक विज्ञप्ति जारी गर्दै जनरल रजाकलाई बरबर प्रहरी अधिकारीको संज्ञा दिएको छ आगामी निर्वाचनलाई लिएर अफगानिस्तानमा सुरक्षा चुनौती बढेको छ तालिबानले निर्वाचनमा भाग नलिन मतदाता र उम्मेद्वारहरूलाई चेतावनी दिँदै आएको छ अब खेल प्रसङ्ग पाकिस्तान विरूद्धको दोस्रो टेस्टको दोस्रो इनिङ्समा अस्ट्रेलियाले खराब प्रदर्शन गरेको छ चौथो दिनको खेल एक विकेटको क्षतिमा सत्तालिस रनबाट थालेको अस्ट्रेलियाले लन्चसम्ममा थप छ विकेट, विकेट गुमाएर एक सय पचपन्न रन जोडेको छ यो अवस्थामा अस्ट्रेलियालाई जितको लागि तीन सय त्रियासी रनको आवश्यकता छ उसको मात्र तीन विकेट बाँकी छ अस्ट्रेलियाका ट्रेभिस हेडले छत्तिस र आर्डन फिन्सले एकतिस रन जोड्न बाहेक अन्यले उल्लेख्य प्रदर्शन गर्न सकेनन् पाकिस्तानका महम्मद अब्बासले चार विकेट लिए यसअघि अबुधाबीमा पहिलो ब्याटिङ गरेको पाकिस्तानले पहिलो इनिङ्ग्समा दुई सय बयासी रन जोडेको थियो दोस्रो इनिङ्समा विस्फोटक ब्याटिङ गरेको पाकिस्तानले नौ विकेटको क्षतिमा चार सय रन जोड्दै इनिङ्स डिक्लेयर गरेको थियो बाबर आजम अजमले उना र सरफराज अहमदले एक्कासी रनको योगदान गरेका थिए अस्ट्रेलियाले पहिलो इनिङ्समा एक सय पैँतालिस रन जोडेको थियो दुई टेस्ट म्याचको सिरिजको पहिलो खेल बराबरीमा सकिएको थियो मुख्य पुनः एकपटक हिन्दू महान चाड विजयादशमी देशभर हर्षोल्लासपूर्वक मनाइँदै दे। मान्यजनबाट टीका र जमरा लगाउने क्रम जारी राष्ट्रपति एवं प्रधानमन्त्रीद्वारा शुभ सुबरसाहित ग्रहण सितुवनमा भएको सवारी दुर्घटनामा तीनजनाको मृत्यु बिस भन्दा बढी घाइते आपराधिक घटना बढेसँगै नेपालमा पनि पोलिग्राफ टेस्टको प्रयोग बढ्दो पोलिग्राफ टेस्ट प्रहरी अधिकारीका लागि सकसपूर्ण अफगानिस्तानको कानदार प्रहरी प्रमुखको अङ्गरक्ष द्वारा गोली हानी हत्या र पाकिस्तान विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा अस्ट्रेलियाको खराब प्रदर्शन साथै कान्तिपुर डायरी समाप्त हुन्छ अपराह चार बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउने नै छौँ तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस् नमस्कार